सांस्कृतिक अभिवादन। मेरो नाम यशस्वी थापा कक्षा 5 वर्ग क बाट हुँ। म आज एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक हो केको बारेमा कविता लेखम। केको बारेमा कविता लेखम, नेताको बारेमा लेखम भनी आहामा पट्टी बाँधेर गोजीमा भत्ता खाँदेर बसेका छन्। जनताका बारेमा लेखम भनी सबै नेताका पछि भागेका छन्। कानुनको बारेमा लेखम भनी जसले बनाएको उसले नै जाने। दलालको बारेमा लेखम भनी देश नै बेचेर खाएका छन्। व्यापारीको बारेमा लेखम भनी रातारात कालो बजारी गरेर बसेका छन्। किसानको बारेमा लेखम भनी मेहनतको फल गुमाएका छन्। म त अचम्ममा पो परी। केको बारेमा कविता लेखम, केको बारेमा कविता लेखम। धन्यवाद। हार्दिक अभिवादन। मेरो नाम प्राप्ति थापा हो। म कक्षा 5 पढ्छु वर्ग क। आज म ज्ञानको कविता वाचन अभिनय गर्न गइरहेको छु। ज्ञान। आँखाहरू ठोक्किन्छन् यी पानाहरू देख्दा, खुसी हुन्छन् आमा बाबा मैले पढ्दा लेख्दा। मुस्कुराउँछु फुल जस्तै साथीहरू भेट्दा, बाटो काट्छु हात समाई मोटरहरू देख्दा। खेल्छु किताब कापीसँग चित्रहरू कोरी, खाना म त कहिले साथीहरूको खाना चोर्दै। काला हुन्छन् दाँत भन्ने चक्लेट खाँदा ज्ञान, घन्टी लाए पाले दाइले बजाए राष्ट्रिय गान। गीत गाई छम छम नाच्छु मादलको तालमा, कक्षा 6 पढ्ने छु म अब आउने सालमा। धन्यवाद। हार्दिक अभिवादन। मेरो नाम प्रार्थना थापा हो। कक्षा 5 वर्ग क। आज म सानो संसारको कविता वाचन गर्न गइरहेको छु। सानो संसार कस्तो लाग्छ सुन्दा तिमीलाई, आफ्नो आत्माको गुहार मेरो कुरा सुन भनेर कराइरहेको छ। तिम्रो आफ्नै आत्मा बार बार आफ्नो दिमागको मात्र होइन, आफ्नो मनको पनि सुन। हेर त तिम्रो मन यति दुखी छ किन, असल कुरा तिम्रो मनले तिमीलाई भन्न खोजेको छ। तिम्रो आत्मा सम्मान र इज्जतको बिगार होइन मलाई रोजेको छ। बिन्ती गर्दैछु म, सुन आफ्नो मनको गुहार, हावामा महल बनाउन छोड, भुलि जाऊ सपनाको संसार। धन्यवाद। हार्दिक अभिवादन। कक्षा 5 वर्ग ख। मेरो कविताको शीर्षक हो छोरी। कवि होमनाथ पाठक। प्रकृति र सीता जस्तै मा नेपालकी छोरी, नेपाली राष्ट्रियता मेरो छातीभरि। विश्वमा सगरमाथाको माया मैले छुनु पर्छ, गौतम बुद्धको पर्दछाप मैले भन्नु पर्छ। वीर वीरगना सहित म पाठछु सपना साकार, प्रकृति जस्तै आमा बन्छु बदल्छु भूगोलको आकार। साना साना भाइ बहिनीको गुरु आमा बन्छु, ब्रह्माण्डको रहस्य सबै खोजी गर भन्छु। विश्वमै सुन्दरतम छ नेपाल हाम्रो, पर्यटकको गन्तव्य स्थान नेपाल भनिने छ राम्रो। धन्यवाद। हार्दिक अभिवादन। कक्षा 5 म श्रेन्ता भण्डारी आज एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक हो मेरो गाउँ। गाउँ छ मेरो प्यारो र शान्त, खुसीले ढाकिएको मानिस त्यहाँ हिंसाले होइन
मायाले बाँचेको। आनन्द लाग्छ जिउन त्यहाँ पुर्खाहरूको यादले, अङ्ग्रेज सबै हारेर भागे मृत्युको डरले। सबैले त्यहाँ एकता रोजी मिलेर बसेका, ज्ञान र बुद्धि बाँटेर तिनी आनन्द साचेका। जीवन पुरा खेती र पाती गरेर बिताए, सबैको पेट पालेर तिनी खुसीले रमाए। किसानो तिनी दुःख र पीडाले भरेको, किन हो तिनी सदैव दुःख पाएर मरेको। सुख र प्रेम नपाए पनि मिलेर बसेका, मनले धनी भएर तिनी खुसीले बाँचेका। धन्यवाद। नमस्ते, मेरो नाम अथना मास्की हो। म कक्षा 5 खण्ड खमा पढ्छु। मेरो कविताको शीर्षक छ बा। धेरै सङ्घर्ष गरेको रे बाले मलाई हुर्काउन बढाउन, त्यही भएर होला बिहान बेलुकै बाले मलाई अघि बढ बढ भन्नुहुन्छ। म आफैलाई ठुली भइसके भन्थान्छु, तर बा भने चाहिँ मलाई आफैतिर तानिराख्नुहुन्छ, सम्झाइराख्नुहुन्छ मलाई घरिघरि, कथाहरू सुनाइराख्नुहुन्छ मलाई थरी थरी। तर बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ? मैले खाना नखाइन्जेल बा किन पर्खिराख्नुहुन्छ? मैले नुहाएर छोडेको लुगा बा किन धुनुहुन्छ? बाको गोजी खाली भए पनि बा किन नाइ भन्नु हुँदैन? अनि बा नै हो जो आफू भोकै बसेर हाम्रो पेट भर्नुहुन्छ। त्यसैले सङ्घर्ष बाबाट अनि संस्कार आमाबाट सिक्नुपर्छ। धन्यवाद। नमस्कार, मेरो नाम सफलता शाही, कक्षा 5 वर्ग ग। मेरो कविताको शीर्षक रहेको छ लक्ष्य। मेहनत गर तिमीले अब लक्ष्य छैन टाढा, फुलको बोटमा फुल मात्रै होइन हुन्छन् काँडा। काँडा हटाई फुलको सुवास तिमीले छर्नु पर्छ, देशको निम्ति राष्ट्रभक्ति मनमा भर्नु पर्छ। परिश्रमी हातहरू नहुन् कहिले पछि, सबैलाई साथ लिई तिमी बढ्नु पर्छ अघि। गुरु अनि अभिभावक हुन् सबै तिम्रा मित्र, देशको लागि तिमीले अब कोर नयाँ चित्र। आफ्नो मान्छेले गाली गर्दा तिमी रुनु हुन्न, जीवनलाई बर्बाद गर्ने चिज छुनु हुन्न। तिम्रो जीवन सफल भए हामी हुन्छौँ खुसी, पढ्न लेख्न छोडी हामीलाई नबनाउनु दुखी। तिम्रै लागि हामीले जीवन अर्पण गर्यौँ, आफू पीडा सहेर नि तिमी भित्र खुसी भर्यौ। तिमी देशको जनशक्ति, तिमी हाम्रै शान, देश विदेश संसारभरि बढाऊ देशको मान। क्षणिक ती आनन्दलाई तिमीले त्याग्नु पर्छ, लगनशील बनी लक्ष्य पुरा गर्न तिमी लाग्नु पर्छ। धन्यवाद। नमस्ते, म साम्भवी रेग्मी, कक्षा 5 वर्ग ग। लक्ष्य। मेहनत गर तिमीले अब छैन लक्ष्य टाढा, फुलको बोटमा फुल मात्र होइन हुन्छन् काँडा। काँडा हटाई फुलको सुवास तिमीले छर्नु पर्छ, देशका निम्ति राष्ट्रभक्ति मनमा भर्नु पर्छ। परिश्रमी ती हातहरू कहिले नहुन् पछि, सबैलाई साथ लिई तिमी बढ्नु पर्छ अघि। गुरु अनि अभिभावक हुन् सबै तिम्रा मित्र, देशको लागि कोर्न थाल तिमीले अब नयाँ चित्र। आफ्नो मान्छेले गाली गर्दा तिमी रुनु हुन्न, जीवन बर्बाद पार्ने चिज छुनु हुन्न। तिम्रै लागि हामीले जीवन अर्पण गर्यौ, आफू पीडा सहेर नि तिमी भित्र खुसी भर्यौ। तिमी हाम्रै जनशक्ति, तिमी हाम्रै शान, देश विदेश संसारभरि बढाऊ देशकै मान। क्षणिक ती आनन्दलाई तिमीले त्याग्नु पर्छ, लगनशील बनी लक्ष्य पुरा गर्न तिमी लाग्नु पर्छ। धन्यवाद। नमस्कार, म कक्षा 5 ग की छात्रा सुहाना लक्ष्मी शिवाकोटी आज यस वर्चुअल कविता वाचन प्रतियोगितामा राष्ट्रिय कवि स्वर्गीय माधव प्रसाद घिमिरेद्वारा लेखिएको
एउटै मुटु एउटै मर्म कविता वाचन गर्न गइरहेकी छु। यस कवितामा कविले हाम्रो समाजमा भइरहेको जातीय विभेदका बारेमा कुरा गरेका छन्। ढोकाको अघि धुलोमा बसी म कति गाउँला, हे प्रभु तिम्रो मन्दिर भित्र म कहिले आउँला, हे प्रभु तिम्रो मन्दिर भित्र म कहिले आउँला। आँगनी छेउ गाइने गाउँछ दिलमा सबाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। सबैको एकै हाड र मासु रङ्ग र लुगाना, देहमा दिला दिलमा ईश्वर अछुत नभाना, देहमा दिला दिलमा ईश्वर अछुत नभाना। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, यो भन्दा ठुलो निर्दिनी पाप संसारमा हुँदैन, यो भन्दा ठुलो निर्दिनी पाप संसारमा हुँदैन। एउटै मुटु एउटै मर्म एउटै ईश्वर, भेद र भाव मेटेर बस प्रेमको ईश्वर, भेद र भाव मेटेर बस प्रेमको ईश्वर। धन्यवाद। नमस्कार, मेरो नाम हो एना महर्जन, कक्षा 5 वर्ग ख। मेरो कविताको शीर्षक छ COVID-19। कवि दिवस तामाङ। यसले न त हेर्छ जात न त हेर्छ धर्म, अनायासै सर्न सक्छ मिलाउँदा हात, मिलाउनु पर्ने हात नमस्कारैमा तारौ, मिलाउनु पर्ने हात नमस्कारैमा तारौ, सेनिटाइजर प्रयोग गरी कीटाणु मारौ, सकेसम्म भिडभाड हुने कुनै ठाउँमा नजाऊ, जतासुकै गए पनि मास्क प्रयोग गरौ। धन्यवाद। एक अभिवादन, दृढता पोखरेल, कक्षा 5 वर्ग घ। मेरो कविताको शीर्षक छ मृत्यु। सेतो कत्रोमा गोजी हुँदैन, स्मशान घाटमा रोजी हुँदैन, किन त छाड मछाड गर्दछौ, मृत्यु पश्चात खोजी हुँदैन, जीवन अजम्बरी हुँदैन, एकनाश सधैँभरि हुँदैन, के को घमण्ड गर्दछौ, झुठो संसार जुनीभरि हुँदैन, त्यो मुर्दामा माया हुँदैन, अन्त्येष्टि पश्चात छाया हुँदैन, दुनियाँमा स्वार्थ मात्र किन, जाने दिन दैव पनि दया हुँदैन, आउने कालको रूप हुँदैन, नलगेसम्म ऊ चुप हुँदैन, किन तेरो मेरो अहंकार, जाने दिन कसैको रुख हुँदैन। धन्यवाद। हार्दिक अभिवादन, मेरो नाम सफला सुवेदी हो, म कक्षा 5 वर्ग घमा पढ्छु। मेरो कविताको शीर्षक हो चरी कविला, कवि लेखनाथ पौडे। सिकारीको झम्ट तन बिच परे थियो जब अनि, चरी बोल्यो ची ची गरिकन कठै व्याकुल बनी, म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, कता भाग्यो त्यसको वर्षक बुझे है तिमी पता, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिन भर अघाएर जिउन, नसक्छौ यी भुतलालीकन कुनै वस्त्र सिउन, चुड्यो व्यर्थै मेरो मनुज तिमीले जीवन किन, दुबै भाले पोथी हर बखत पालो गरी गरी,
लगी दिन थियो चारा बिकल बचरा को मुखबरी अकेली सुत केरी अब सी बहरे दिन बिचरी गुजारा गर्ली त्यो कसरी टुहुरा पालन गरी। धन्यवाद।